हेलो एन्ड नमस्ते सबैजनालाई वन्स अगेन अ बिग वेलकम इन आवर युट्युब च्यानल फाइनान्सियल नेपाल। र दर्शकबिन, यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ, सेकेन्डरी मार्केटमा कुन कुन स्टकहरू चुज गर्दा कुन कुन ब्याङ्किङ सेक्टरको, कुन कुन माइक्रो फाइनेन्स सेक्टरको, हाइड्रो पावर सेक्टरको स्टक चुज गर्दा राम्रो होला त भन्ने बारेमा मैले टप 5 हाइड्रो पावर कम्पनी, टप 5 माइक्रो फाइनेन्स कम्पनी र टप 5 कमर्सियल ब्याङ्कको बारेमा अलरेडी भिडियो बनाइसकेको छु। माथि आई बटनमा गएर चेकआउट गर्न सक्नुहुनेछ। र आजको भिडियो अन्तर्गत रहेर हामीले चाहिँ टप 5 डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नेछौँ, जसले चाहिँ एकदमै हाई डिभिडेन्ड पे गर्ने सम्भावना रहेको छ र जसको सेयर खरिद गर्नु चाहिँ हाम्रो लागि एकदमै राम्रो हुनेछ। र भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, यसलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। सो अब भने विथआउट वेस्टिङ टाइम सुरु गरौँ आजको भिडियो। दर्शकबिन, टप 5 डेभलपमेन्ट ब्याङ्क मध्ये नम्बर 1 मा रहेको छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड MNBBL। दर्शकबिन, यस विकास ब्याङ्कको चाहिँ Q4 रिपोर्टका अनुसार यसको EPS यानि कि अर्निङ पर सेयर चाहिँ रु 23.92 पैसा रहेको थियो। र यसको नेट प्रॉफिट हेर्ने हो भने रु 1.15 अर्ब बराबर रहेको छ, जुन चाहिँ लास्ट इयरको यानि कि 76-77 को Q4 रिपोर्टका अनुसार 62.8% ले चाहिँ इन्क्रिज भएको छ। र यसको डिस्ट्रिब्युटेड प्रॉफिट हेर्ने हो भने रु 86 करोड रहेको छ। यो डिस्ट्रिब्युटेड प्रॉफिट भनेको चाहिँ एक्चुअल प्रॉफिट हो, जसले चाहिँ कम्पनीले त्यसको शेयर होल्डरहरूलाई पे गर्ने क्यापासिटी कति राख्दछ, कति प्रॉफिटसम्म पे गर्न सक्छ त भन्ने प्रॉफिटलाई चाहिँ डिस्ट्रिब्युटेड प्रॉफिट भनिन्छ। यो डिस्ट्रिब्युटेड प्रॉफिट कसरी निकाल्ने भन्ने क्याल्कुलेसन सहितको फर्मुलाको भिडियो चाहिँ मैले माथि आई बटनमा राखिदिएको छु, चेकआउट गर्नु होला। र यसको एक्सपेक्टेड डिभिडेन्ड छ। एक्सपेक्टेड डिभिडेन्ड भनेको चाहिँ हामीले निकालेको डिभिडेन्ड हो, जसमा चाहिँ हामीले एक्सपेक्टेड डिभिडेन्ड निकाल्न आइरहेको डिस्ट्रिब्युटेड प्रॉफिटलाई चाहिँ त्यहाँ रहेको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर यानि कि टोटल सेयरले चाहिँ डिभाइड गर्दा डिस्ट्रिब्युटेड प्रॉफिट एक्सपेक्टेड डिभिडेन्ड आउने गर्दछ। र यस विकास ब्याङ्कको एक्सपेक्टेड डिभिडेन्ड रहेको छ 18%। र यसको LTP यानि कि लास्ट ट्रेड प्राइस हेर्ने हो भने सेप्टेम्बर 5 यानि कि भदौ 20 गतेसम्म रु 689 रुपियाँ बराबर रहेको थियो। र अब भने लागौँ टप 2 तिर। र यस भिडियोको टप नम्बर 2 मा रहेको छ कामना सेवा विकास ब्याङ्क लिमिटेड KSBBL। दर्शकबिन, कामना सेवा विकास ब्याङ्क लिमिटेडको EPS यानि कि अर्निङ पर सेयर रु 26.4 बराबर रहेको छ। र नेट प्रॉफिट हेर्ने हो भने रु 70.02 करोड बराबर रहेको छ, जुन चाहिँ लास्ट इयरको भन्दा 484% ले इन्क्रिज भएको हो, जुन चाहिँ इन्क्रिज रेट एकदमै हाईमा भएको छ। यसको ग्रोथ रेट चाहिँ 1 इयरमा। र यसको डिस्ट्रिब्युटेड प्रॉफिट हेर्ने हो भने रु 43.45 करोड बराबर रहेको छ। र यसको एक्सपेक्टेड डिभिडेन्ड चाहिँ 17% रहेको छ, जसले चाहिँ 17% बराबरको डिभिडेन्ड चाहिँ यो वर्ष कम्पनीले पे गर्न सक्ला भन्ने देखिन्छ। र यसको LTP भने सेप्टेम्बर 5 सम्म रु 652 रुपियाँ रहेको छ। र टप 3 मा रहेको छ गरिमा विकास ब्याङ्क लिमिटेड GBBL। दर्शकबिन, गरिमा विकास ब्याङ्क लिमिटेडको EPS चाहिँ रु 22.45 पैसा रहेको छ। यसको नेट प्रॉफिट 82 करोड रहेको छ, जुन चाहिँ लास्ट इयरको भन्दा 43% ले इन्क्रिज भएको छ। र यसको डिस्ट्रिब्युटेड प्रॉफिट हेर्ने हो भने रु 60 करोड बराबर रहेको छ। र यसको एक्सपेक्टेड डिभिडेन्ड पनि 17% रहेको छ। र LTP भने रु 576.10 रहेको छ। र नम्बर 4 मा जाउँ। अब नम्बर 4 तिर रहेको छ ज्योति विकास ब्याङ्क लिमिटेड JBBL। ज्योति विकास ब्याङ्क लिमिटेडको चाहिँ EPS यानि कि अर्निङ पर सेयर रु 19.29 पैसा बराबर रहेको छ। नेट प्रॉफिट रु 74.16 करोड बराबर रहेको छ, जुन चाहिँ लास्ट इयरको भन्दा 51% ले इन्क्रिज भएको देखिन्छ। र यसको डिस्ट्रिब्युटेड प्रॉफिट चाहिँ 60.30 करोड बराबर रहेको छ। र यसको एक्सपेक्टेड डिभिडेन्ड चाहिँ 17% रहेको छ। र यसको LTP हेर्ने हो भने 507 रुपियाँ बराबर रहेको छ। टिल भदौ 20 गतेसम्म यसको LTP चाहिँ 507.0 रहेको छ। यो चाहिँ नेप्सेमा भएको एउटा क्रास डाउनले गर्दाखेरि सबै मार्केटको चाहिँ प्राइस भ्यालु अलिकति कम रहेको छ। भदौ 20 गते चाहिँ नेप्से सेन्सिटिभ अवस्थामा रहेको थियो, र जसले गर्दा चाहिँ सबैको मार्केट प्राइस डाउन भएको छ। र पछि चाहिँ यसको मार्केट प्राइस अप पनि हुन सक्छ, डाउन पनि हुन सक्छ। अहिलेसम्मको LTP बताउनु पर्दा चाहिँ करेन्टली चाहिँ सबैमा डिक्रिज आएको अवस्था रहेको छ। र यस भिडियोको लास्ट नम्बर यानि कि टप नम्बर 5 मा रहेको
रहेको छ लुम्बिनी विकास बैंक लिमिटेड LBBL। दर्शकबिन लुम्बिनी विकास बैंक लिमिटेडको चाहिँ EPS यानि कि अर्निङ पर सेयर 17 रुपैयाँ 76 रहेको छ र यसको नेट प्रॉफिट हेर्ने हो भने रु 51.62 करोड बराबर रहेको छ, जुन चाहिँ लास्ट इयरको भन्दा 36% इन्क्रिज भएको छ र यसको डिस्ट्रिब्युटेड प्रॉफिट 37 करोड बराबर रहेको छ र यसको एक्सपेक्टेड डिभिडेन्ड कम्पनीले पे गर्न सक्ने एक्सपेक्टेड डिभिडेन्ड चाहिँ 13% रहेको छ र यसको LTP हेर्ने हो भने सेप्टेम्बर 5 सम्म रु 578 रुपैयाँ बराबर रहेको छ र दर्शकबिन यी त थिए 5वटा डेभलपमेन्ट ब्याङ्क यानि कि विकास ब्याङ्क जसको स्टक चुज गर्दा हामीले फाइदा हुन सक्छ, जुन चाहिँ एकदमै राम्रो ब्याङ्क अन्तर्गत पर्छन्, टप 5 अन्तर्गत पर्छन् र यिनीहरूको डिभिडेन्ड हिस्टोरी, एक्सपेक्टेड डिभिडेन्ड निकालेर डिस्ट्रिब्युटेड प्रॉफिट निकालेर नेट प्रॉफिट कतिको छ त भन्ने कुराको आधारमा चाहिँ यो भिडियो बनाएको हो र लगानी गर्दा चाहिँ आफूले ख्याल गरेर रिसर्च गरेर एकपटक आफ्नो विचार लिएर मात्रै गर्नु होला र आजको भिडियोको लागि भने यति नै। भिडियो कस्तो लाग्यो, यदि तपाईलाई केही हेल्प पुग्यो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट लेख्न नभुल्नु होला र IPO सम्बन्धित केही क्वेरीजहरू, सेयर मार्केट सम्बन्धित केही डाउटहरू छ भने चाहिँ कमेन्ट सेक्सन तपाईहरुको कमेन्ट सेक्सनमा जानकारी गराउन नभुल्नु होला र भिडियोमा एक लाइक दिनुहोस्, च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यस्तै नलेजेबल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलसँग जोडिएर रहनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो। त्यति बेलासम्मको लागि कीप लर्निङ, कीप अर्निङ, कीप ग्रोइङ।